नमस्कार दर्शकबिन, म गङ्गा थापा सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ त्रिशा नेपाल संस्थाको अध्यक्ष समाजसेवी अनिल थापाजी हुनुहुन्छ। बुद्धिजीवी तथा समाजसेवी कुमार सुस्मिनजी हुनुहुन्छ। नवीना खड्काजी हुनुहुन्छ। सामाजिक युवा तथा अभियन्ता केपी राणाजी हुनुहुन्छ। सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। धन्यवाद। सामाजिक अभियन्ता त्रिशा नेपालको युवा अध्यक्ष अनिल ज्यू, के छ हालखबर यहाँको? एकदम अहिलेसम्म सकुशल छु, राम्रो छु, ठिक छ, बाँचेकै छ, राम्रै छ। जस्तो हामीले अहिले लकडाउनको विषयमा कुरा भइरहँदा कुराकानी गर्ने क्रममा हैन, राहत वितरण कार्यक्रमको अभियान अथवा प्रारम्भिक चरणदेखि आजको दिनसम्म कसरी पारदर्शी बनाउँदै आउनु भएको छ? सर्वप्रथम त यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने हामीले हाम्रो पहुँच जहाँसम्म छैन त्यो पहुँच नपुगेको, हामीले जुन ठाउँसम्म यथास्थितिसम्म नपुगेको कुराहरू तपाईँले दर्शाउनु भएको छ, देखेको छौँ। समस्याहरूको एउटा जटिल जुन अभाव खाँचो कमी कमजोरीहरू जहाँ छैन त्यहाँ पुगेर तपाईँहरूले हामीलाई समाचारहरू सम्प्रेषण गर्नुभएको छ। यसलाई हामीले अवसर पनि मान्छौँ, हामी त्यो ठाउँमा पुगेर पनि सहयोग गरेको छौँ। र यो सङ्कट चाहिँ कसैलाई पनि जानकारी गराएर नआउने हुन्छ। अब यो अहिले महामारी कोरोना हामीलाई विगतको दिनमा पूर्ण रूपले चाहिँ पूर्व तयारीको साथमा हामी बसेर चाहिँ यो राहत वितरण गर्ने कुरा योजनाहरू लिएर आएको त थिएनौँ। तर सङ्कट हाम्रो समाज र देशमा यसरी यो महामारीको सङ्कट र कोरोनाको प्रभावहरू देख्न थाल्यो, समस्याहरू आउन थालेपछि हामीले अभियान बनायो। एउटा सबै अभियन्ताहरू मिलेर चाहिँ हामीले थोरै धेरै जे सकिन्छ खानेकुराहरू वितरण गरौँ। अब 1 हप्ता 10 दिन यो चैतको 11 गतेदेखि लकडाउन सरकारले जुन घोषणा गर्न थालिसकेपछि अहिलेको अवस्थामा समाउँदा 3 महिना लगभग पुग्न आँटिसकेको अवस्था पनि देखिएको छ। र 3 महिनाको अवधिमा कति चरणसम्म यहाँहरूले राहत वितरण गर्नुभयो? हामीले अहिले 8औँ 9 चरण हामीले लगभग पछिल्लो समयको यो चरणको समापन गरिसकेपछि अहिले 9 चरणमा छौँ हामी। र हामी आगामी दिनहरू पनि गर्दैछौँ। लकडाउन खुल्न बित्तिकै चाहिँ हामीले समस्याहरू पनि समाधान भइसकेको छ भन्ने होइन, भोकमरीको अहिले पनि यथावतै छ समाजमा ठाउँहरूमा। यसकारण हामीले त्यो अहिले पनि अभियानहरूलाई निरन्तरता दिएको छ। तर मैले के भन्न खोजेको चाहिँ प्रारम्भिक चरणदेखि अहिलेसम्म यहाँ आएर हामीले राहत वितरण गर्दाखेरि हामीलाई धेरै खालको अब समाजबाट पनि एक किसिमको कति धेरै मनोबलहरू गिर्ने खालको कुराहरू कतै क्षेत्रबाट भयो, कुनै राजनैतिक रूपबाट परिचालित भएको भन्ने कुराहरू भए, कसैले के भन्नु। तर निष्पक्ष भावनाले अभियन्ताहरू जुडेर चाहिँ यो विषम परिस्थितिमा विगतको दिनमा पनि र अहिलेको दिनमा पनि निष्पक्ष निस्वार्थ भावनाले आफूले पनि एक छाक कमी कमजोरी आफ्नो खानेकुरा पनि बचत गरेर कम गरेर सामाजिक सहयोगहरू जुटाएर चाहिँ हामीले सहयोग गरेको छौँ। यसकारण यसमा कतिपय साथीभाइ अन्य व्यक्तित्वहरूले पनि भन्नुहुन्छ, कसैले चाहिँ गर्नै पर्छ भन्ने हुन्छन्, कसैले चाहिँ जिम्मेवारी वहन गर्नको लागि गर्नुभएको हुन्छन्। तर हामीलाई चाहिँ के लाग्छ, यो विषम परिस्थितिमा समाजसेवाको भावना देखाउनलाई त एउटा नर्म एकदम सामान्य स्तरको सवारी चालकले पनि म समाजको उत्तरदायित्व वहन गर्ने एउटा नागरिक हुँ भन्न पाउँछन्। एउटा कृषक जो खेती किसानी गर्नुहुन्छ उहाँले पनि म समाजसेवी हुँ, अभियन्ता हुँ भन्न पाउनुहुन्छ। सबैलाई यो जिम्मेवारी छ होइन। हामीले हाम्रो छरछिमेकमा भोगाएको मान्छेको लागि धनाढ्य व्यक्तिले मात्रै सहयोग गर्नुपर्छ भन्ने होइन कि आफ्नो यथास्थिति जोसँग जे छ त्यो हिसाबले सहयोग गर्नलाई म सबैलाई आह्वान पनि गर्न चाहन्छु। यसरी नै प्रारम्भिक चरणदेखि नै चाहिँ यो हामीमा कुनै पूर्ण रूपले आर्थिक रूपले सम्पन्न बसेर चाहिँ हामीले योजना बनाएर यो सङ्कटको समाधान गर्ने अथवा कसरी हामी यो सामना गर्ने भनेर अभियानमा चाहिँ पूर्ण रूपले तयारी गरेको थिएनौँ। तर हामीले यो सङ्कटको सामनाको लागि थोरै धेरै जे भए पनि जुन घर परिवारहरू हुन्छ उहाँहरूको लागि चाहिँ हामी अभियन्ताहरू बुद्धिजीवी आदरणीय सम्पूर्ण हाम्रो साथीहरू हुन्छ, अभियान महोत्तरी राहत सम्पर्क समिति परिवारहरू हुनुहुन्छ, त्यसै गरी सहयोगी दाताहरू धेरै हुनुहुन्छ, उहाँहरू जुट्नुभयो। यहाँ आदरणीय साथीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको सहयोग समन्वय चाहिँ हामीले गऱ्यौँ। तपाईँहरूले समन्वय गरेर त्रिशा नेपालले समन्वय गरेर जुन राहत वितरण गर्यो गरिबी दिन दुखीहरूको जस्तो अप्ठ्यारोमा ओझेलमा परेकाहरूलाई कतिजना जतिलाई समेट्नु भयो? हामीले हाम्रो पछिल्लो चरण पहिला प्रारम्भिक चरणमा हामीले हाम्रो स्थानीय ठाउँमा जुन जहाँ हाम्रो ग्रामीण जन्मथलो छ त्यो ठाउँदेखि प्रारम्भ गऱ्यौँ र राजधानीमा पनि
हाम्रो महोत्तरी जिल्लाबाट धेरै आएर बस्नु भएको उहाँको धेरै त्यस्तै ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई समेटेर अहिलेसम्म आइसक्दाखेरि एकिनत अब अन्तिम चरणको राहतमा अब हामीले त्यो कुराको पूर्ण रूपले यसरी हजुरहरूको साथ समर्थन र मिडियाको सामुन्नेमा हामी आएर त्यसको विवरणहरू प्रस्तुत गर्नेछौँ र त्योभन्दा पहिला चाहिँ अहिलेसम्म आइपुग्दा हामीले करिब सबै यो सम्पर्क समिति हाम्रो तृषा नेपाल अभियान्ता लगायत यहाँनिर व्यवसायी साथीहरू सबैजना मिलेर समग्र रूपमा हामीले 400 घर लगभग परिवार जतिलाई चाहिँ हामीले समेटेको छौँ। यसमा अब अझै दिने क्रमहरू जारी पनि छ हैन। लकडाउन त खकुलो बनाएको सरकारले, तर यस समस्याहरू त सरकारको सामुन्ने हैन, हाम्रो समाज र हाम्रो देशको सामुन्ने यथावतै छ। भोकमरी अहिले पनि छ। तपाईहरुले त्यो तल्लो स्तर र ग्रामीण क्षेत्रमा पुगेर तपाईले देख्नु भएको छ कति मान्छेलाई अभाव घटी खाँचो कमी कमजोरीहरू देख्नु भएको छ, कति समस्याहरू देख्नु भएको छ। र हामी चाहिँ के चाहन्छौँ नि अभियान प्रारम्भिक चरणदेखि सुरुको अवधिदेखि अहिलेको अवधिसम्म चाहिँ आएर यसरी गर्दा कति त्रुटिहरू समस्याको समाधान गर्न जुट्नु पर्यो। राहतमा कति अमितता पनि भयो हैन। धेरै कुराहरूको समस्याहरू हामीले जटिलको सामना गर्नु पर्यो, आलोचित पनि खोज्नु पर्यो। र यसमा चाहिँ मलाई के लाग्छ भने हामीले सरकारसँग समन्वय गर्नुपर्ने पहिलाको जुन लकडाउनको प्रारम्भको चरणमा चाहिँ सरकारले तोकेको मापदण्ड अनुसार हामी राज्यको नीति नियममा बसेर चाहिँ सरकारसँग समन्वय नगरिकन चाहिँ गरिबलाई खानेकुराहरू खुवाउनु पर्छ भन्ने खालको एउटा हाम्रो योजना हुँदाहुँदै पनि सरकारको विरोधमा गएको भने हामीलाई कति खालको अवरोधहरू पनि आयो हैन। हामी समन्वय गर्यो, त्यो अनुसारले गइरहेको छ, राम्रो छ, यसलाई चलाइरहेको छ। र म अन्तमा यहाँ समेट्ने एउटा कुरा के चाहिन्छ, यही कुरालाई एउटा कुरा के समेट्न चाहे भन्दाखेरि अब सरकारको तर्फबाट सरकारले गर्ने कामहरूको विषयमा चाहिँ म त्यतातिर जान्न चाहन्न। सरकारले गरेको कुराहरू के छन्, सरकारको नीति नियमहरू के छ, म त्यतातिर जान्न। तर हाम्रो उत्तरदायित्व यदि हामी एउटा राज्यको सरकारको निकायमा बसेर त्यसरी हामी एउटा नेपालको नागरिक हैन, एउटा हामी नेपालको सामान्य नागरिक सर्वसाधारणले पनि हाम्रो जिम्मेवारी सरकारले पाउनुपर्ने अधिकारहरू, सरकार समाजबाट पाउनुपर्ने हामीले सेवा सुविधाहरू धेरै छन्, तर त्यो कुराहरू पाएको छैनौँ। तर म यो कुरा के भन्न चाहन्छु भने धेरै त्यस्ता व्यक्तिहरू हुन्छ, कोही व्यवसायी साथीहरू हुनुहुन्छ, आज पनि नेपालमा धेरै उद्योगपतिहरू हुनुहुन्छ र धेरै राम्रो फ्यामिलीबाट सर्भाइभ गर्ने त्यस्ता खालका व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय उहाँहरू सम्पूर्णलाई चाहिँ यस्तो अभियानमा आफ्नो म बारम्बार त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। यस्तो यो महामारीको सङ्कटमा चाहिँ हामी तपाईहरु सबैजना एकजुट भएर आफ्नो छरछिमेकमा खान नपाएको यदि दिन दुखी त्यस्तो खालको गरिब ज्याला मजदुरी गर्ने व्यक्ति छन् भने तिनीहरूको लागि एकै छाक खानको लागि भए पनि आफूले त्यो सहयोग गर्न म सबैलाई दुई हात जोडेर विनम्रता पूर्वक अनुरोध गर्न चाहन्छु। किनभने यो विषम परिस्थितिमा एउटा नेपालीले अर्को नेपालीलाई बचाउनु पर्ने हाम्रो जिम्मेवारी देखिन्छ। यसको अभियानमा हामी लागेछौँ र यो अभियान गरिरहँदा तपाईलाई पनि त्यस्तो त्रुटिहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्। त्यसलाई तपाईले कृपया कुनै पनि नकारात्मक रूपले आलोचना भएको कुरालाई तपाईले त्यसलाई हृदय साथ दिनुपर्छ, त्यसलाई तपाईले आत्मिक रूपमा लिनुपर्छ भन्ने छैन। तपाईले आफ्नो क्षेत्रमा जहाँ जस्तो तरिकाले समाजसेवाको काम गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ, त्यसमा समन्वय गर्छौँ। यसलाई पारदर्शी र यसलाई व्यवस्थापन कसरी गर्ने, यो राहतलाई कसरी अझै जुन निष्पक्ष रूपले खाने नपाएको मान्छेको घरमा चाहिँ कसरी पुगाउने भन्ने विषयमा हामी पनि सहयोग गर्न सक्छौँ। हामी पनि तपाईहरु सामुन्नेमा आउँछौँ र अहिले अझै पनि भोकमरी छ, अहिले पनि खान नपाउने मान्छेहरू कोठामा देख्न सक्छौँ। हामी अहिले पनि हेर्ने दृष्टिकोणहरू मान्छेको फरक रहन्छन्। हामी अझै पनि अहिले सामाजिक, मैले दोहोऱ्याए फेरि सामाजिक दूरीहरू हामी कायम गरिरहँदा कतिपय मानवताहरू फेरि पनि हराएर गइरहेको छन्। हामीले हेर्ने दृष्टिकोणहरू फरक छ। अहिले पनि हामी हाम्रो पहुँच र हाम्रो स्वार्थपनमा हराउन थालिरहेको छौँ। भनेपछि अहिले यो जुन खुकुलो भइरहेछ लकडाउन भनौँ न मा पनि अझै पनि जो ओझेलमा परेका छन् भनौँ न, छन् अभियन्ताको हिसाबले बोल्दाखेरि उहाँहरूलाई अझै पनि हेर्ने दृष्टिकोण भनेको अहिले पनि अब अहिलेको समयमा चाहिँ के लाग्छ भने राज्यले गर्नुपर्ने नगर्ने कामहरू अभियन्ताले गरिरहनु भएको छ। अभियन्ताले गर्दाखेरि टेलिफोन देखाउनलाई मिडियाकर्मीमा आएर एउटा थोरै सामान्य खानेकुरा पनि दियो भनेर मिडियामा देखाउनको लागि आफ्नो व्यक्तित्वबाट देखाउन मिडियाबाजी गरे भन्ने कुराहरू पनि आउँछन्। आफूले गरे, मैले के भन्छु भने यो हामीले गरिरहेको अभियानले चाहिँ त्यस्तो ती व्यक्तिहरूको मनोबल ऊर्जित होस् ताकि उनीहरू पनि यो अभियानमा जुटेर चाहिँ ती खान नपाउने व्यक्तिहरूलाई चाहिँ खाना खुवाउँ भन्ने कति मान्छेलाई छ नि, किन दिउँ सहयोग गरौँ भन्ने भावनाहरू धेरै छन्। मैले एक छाक मिठो खाँदैछु भने मेरो छरछिमेक गरिब दुखीहरूले पनि मिठो एक छाक खाओस् भन्ने त्यो मन भावना सबैको छ नि। तर त्यो गरिरहँदा कता मैले खानेकुरा दिइरहेको बेलामा चाहिँ मलाई यहाँ हेर्ने दृष्टिकोण यसले चाहिँ समाजसेवीको काम गर्यो, यसले आफूलाई मानवताको एउटा व्यक्तित्व भन्ने ठहर्याउन समाजमा स्थायित्वको कायम गर्छ कि भन्ने खालको नकारात्मक यी यस्ता कुराहरूले चाहिँ
हामी अभियन्ताहरूको मनोबल चाहिँ नगिरिदियोस्। आउनुहोस् जुटौँ, सबैजना मिलेर खाना नपाउने मान्छेलाई सहयोग गर्दैमा के बिग्रिन्छ? किन आलोचना गर्ने? फोटै खिचाएर दुईटा लमानो एउटा जानकारीको लागि गरायो नि यो क्षेत्रमा यतिजना व्यक्तिलाई खानेकुरा हामीले वितरण गर्दैछौँ भनेर भनिरहँदा चाहिँ भोलि त्यो खालको एउटा सन्देशले त अन्य क्षेत्रका साथीहरूले पनि राम्रै गरेको रहेछन्। हाम्रै अभियन्ताहरू यदि हामी राम्रो गर्न सकिरहेको छैन भने अभियन्ताहरू मिलेर गरेको राम्रो कामको लागि त कमसेकम हामीले उहाँहरूको मनोबललाई उच्च त राखिदिन सकिन्छ नि। किनकि हामी खुट्टा तान्ने आलोचना गर्ने यो समूहमा लाग्यो, आर्थिक रकमहरू सङ्कलन गर्यो, यसले चाहिँ यसो गर्यो भन्ने खालको त्यो नकारात्मक टिका टिप्पणी गरिरहनु भन्दा पनि हामीले हाम्रो क्षेत्रमा बसेर जे सक्छौँ, यदि सक्दैनौँ भने अभियन्ताको मनोबल बढाउनको लागि सहयोगहरू गरौँ, आत्ममनोबल बढाउनको लागि सकारात्मक योजना धन्यवाद दिउँ, आत्मसम्मान बढोस्, ताकि त्यो खालको हामीलाई पनि त्यस्तो खालको सन्देश र त्यस्तो खालको मनोबल चाहिँ ऊर्जित रूपमा उत्प्रेरित भयो भने अझ पनि केही थोरै भोकाएका व्यक्तिहरूको घरसम्म पुगेर राहत बाँड्ने व्यवस्था गर्छु। यो त भयो एउटा सन्देशको कुरा। तर म एउटा कुरा के जोड्न चाहन्छु भने यहाँ तपाईँहरू सबैलाई यसरी अभियानमा जोडिरहँदाखेरि आएको समस्याको समाधानको निमित्त हाम्रो स्थानीय रूपमा भएको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी सबै आदरणीयहरू एकबद्धता भएर चाहिँ अगाडि बढ्दै राहतलाई अलि पारदर्शी रूपमा व्यवस्थित गर्न सक्यो भने चाहिँ अवश्य पनि यसले धेरै नभए पनि राज्यलाई, समाजमा त्यहाँनिर थोरै धेरै जे व्यक्तिहरूलाई हुन्छ खानेकुरा पुगाएर 2-4 घर 2-4 दिन कटाउनलाई सहज हुन्छ भन्ने मेरो एउटा विश्वास छ। यसलाई तपाईँहरू सबैजना लिदिनु भन्न चाहन्छु। तपाईँले पनि आज यो अवसरहरू दिनुभयो, आम सर्वसाधारण साथीहरू सम्पूर्ण जतिजना हेरिरहनु भएको छ हामीलाई हाम्रो यो सन्देशको अभियानको कारणले उहाँहरूले पनि होइन यो लकडाउन खुल्न बित्तिकै त समस्याहरू अहिले पनि सडकमा यथावत छ, सदनमा यथावत छ, गाउँ गाउँमा यथावत छ। यसकारण यो अभियान र यो सन्देशले चाहिँ सबै साथीहरूलाई म के भन्न चाहन्छु, के एउटा सन्देश जाओस् भन्दाखेरि यो अभियानले चाहिँ हरेक ठाउँमा केही थोरै भए पनि सहजता सहयोगहरू आओस् भन्ने मेरो धारणा राख्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। जस्तो मैले यहीँनिर के जोड्न चाहेँ भने तृषा नेपाल जो एउटा संस्थाले तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि जति पनि अहिले अघि हजुरले भन्नुभयो नि 400 जनालाई चाहिँ हामीले सहयोग गरौँ भन्नुहुन्छ होइन, कस्तो अनुभव पाउनुभयो, उहाँहरू कतिको खुसी भएको तपाईँले? एकदम मलाई त्यो त्यही कुराहरूले चाहिँ आत्मबल बढेको जस्तो भन्नुभयो तपाईँले, यो कुरा जोड्नुभयो, एकदम धन्यवाद भन्न चाहन्छु। किनभने हामीले राहत लिएर जाँदाखेरि हामी धेरै गौरव महसुस गर्नुभन्दा पनि हामीले उहाँहरूले राहत पाएर खुसी व्यक्त गर्दाखेरि ओहो भनेर हामी चाहिँ अझै धेरै राहत लिएर जाउँ। त्यस्ता खान नपाउने व्यक्तिको ठाउँमा थोरै धेरै के हुन्छ, हामी सामाजिक दूरी कायम गर्नमा पनि पूर्ण रूपले त्यसमा जानकारी भएर नै सुरक्षित भएरै हामी सामाजिक दूरी कायम गरेछौँ। हामीले कुनै मापदण्ड विपरीत पनि गरेको छैनौँ, सरकारसँग समन्वय गर्दै गइरहेको छौँ। तर त्यसरी गरिरहँदाखेरि त्यो बिचरा त्यो राहत खानेकुरा नपाउने भोकाएका हाम्रा देम्बाली दाजुभाइ दिदीबहिनीहरूको घर कोठासम्म पुगेर दिँदाखेरि उहाँहरूले बोल्नु भएको कुराहरू, उहाँले भनिरहनु भएको कुराहरू, भाइ तपाईँले सहयोग गर्नुभयो हो, हेर्नु कति खुसी लाग्यो, हामीलाई वडामा दिएर यो धेरै जनगुनासोहरू आउँदाखेरि चाहिँ त्यो उहाँले भनिरहँदाखेरि ओहो होइन है हामीले त अझै सहयोगहरू जुट्नुपर्छ, अलिअलि गरौँ न, सबजना मिलेर अलिअलि थोरैले पनि गर्न सक्यो भने केही सहयोग हुन्छ भन्ने खालको हिसाबले जाँदा आत्ममा एउटा छुट्टै किसिमको ऊर्जा पनि आयो र खुसी चाहन्छु। र अझै पनि टेलिफोनहरू धेरै आइरहेको छ हामीलाई, यति ठाउँमा 25-30 घरहरू हुन्छ, हामीलाई राहत सङ्कलन गरिदिनु, हामी जुन ठाउँमा काम गरेको छौँ, रोजगार गरेको छौँ, त्यो ठाउँमा बन्दबन्दी भयो, रेस्टुरेन्टहरू पनि राम्रोसँग खुलेको छैन, त्यहाँ कर्मचारीहरू पनि छैन, बन्द छ, बस्ने व्यवस्थित ठाउँ छैन। अब के मलाई यो एउटा प्रश्न के मलाई मेरो जिज्ञासा के लागेछ भने जति पनि राजधानीमा अहिले पनि बसिरहनु भएको, बहालमा बसिरहनु भएको व्यक्तिहरूलाई के राजधानीका घरका सम्पूर्ण धनाढ्य सम्पूर्ण घरबेटीहरूले चाहिँ निःशुल्क छोडिदिने त हुँदैनन् होला? अहिले यो विषम परिस्थितिमा घरबेटीहरूले ती त्यस्ता बहालमा बस्ने व्यक्तिहरूलाई चाहिँ रकम अहिलेको अहिले मलाई तुरुन्त दिनुपर्छ त नभन्नु होला, तर लकडाउनको सहजता र यो अलिकति खकुलो भएको कारणले के त्यो समस्या समाधान त भएन? त्यो समस्या बिल्कुलै समाधान भएको छैन। त्यो बहालमा बस्ने व्यक्तिहरूले आफ्नो जीविकोपार्जन गर्न राहत खाइरहने व्यक्तिले चाहिँ आफूले अहिले अब विद्यालयमा हामीले कसरी हाम्रो विद्यार्थीलाई पढाउने, त्यहाँ कसरी गर्ने, तिर्नुपर्ने ठाउँमा ऋणहरू कसरी तिर्ने, बहालको पैसा हामीले कसरी एकमुष्ट 3 महिनाको बहालको पैसा कम्तीमा पनि न्यूनतम पनि हामीले बहालको पैसा हामीले न्यूनतम नभयो भने पनि 15,000 लिएर कतिको व्यवसाय गर्ने मान्छेको 50-1 लाख रुपियाँ बढी तिर्नुपर्ने अवस्था आएको छ। यो कुराहरूको सहजीकरणको एउटा समस्या छ नि हो। यसको लागि त यो महामारी सङ्कटले ल्याइदिएको समस्या हो, यो कुनै व्यक्ति राजनैतिक रूपबाट आएको समस्या होइन। तर यो समस्याको समाधानको लागि हामी एकजुट र आपसी समझदारीमा हाम्रो अभियानहरूमा राज्यको त्यस्तो क्षेत्रहरूबाट चाहिँ सहयोगहरू गरेर हुन्छ कि के गरेर हुन्छ, करहरूमा छुट गरेर हुन्छ, व्यवसायीहरूलाई त्यो खालको उत्प्रेरणा दिएर हुन्छ, धेरै कुरा समेटेर चाहिँ गरिदियो भने अहिलेको यो महामारीको सङ्कटमा केही थोरै सहजता हुन्छ भन्ने लाग्छ। यसकारण
राहतमा लिनु हुने मान्छेहरू राहतको लागि अपेक्षा गरेर बसिरहने अझै पनि कति त्यस्ता व्यक्ति छन्, खान नपाएका अझै पनि कति त्यस्ता व्यक्तिहरू छन्। कोही न कोही त भगवानको दैवको एउटा भगवानले चाहनु ईश्वरले चाहेर त्यो ठाउँमा खानेकुरा जुटाइदियोस्। सम्पूर्ण आम नेपाली दाजुभाइहरूले पनि त्यो त्यस्ता अपेक्षा गरेर बस्नु भएको खानेकुरा भोकाएका व्यक्तिहरूलाई खानेकुरा पुगाउनलाई त्यो एक किसिमको यो ऊहरू होस्, सबैको लागि योजनाबद्ध तरिकाले त्यो खान नपाउने उहाँहरू खान नपाउने व्यक्तिहरूले खान पाओस्। यसरी सबैको यो खालको अभियानहरू चल्दै गयो भने अवश्य पनि केही थोरै सहज हुन्छ जस्तो मलाई लाग्छ। हस्, अब आदरणीय दर्शकबिन, हामीले अहिले देशमा जो कोभिड-19 को कारणले गर्दा लकडाउनको परिधिभित्र जो परिस्थितिलाई मध्यनजर राखेर हामीले आजको कुराकानी गर्ने क्रममा बुद्धिजीवी तथा सामाजिक अभियन्ता हुनुहुन्छ कुमार सुशीलज्यू। जस्तो अहिले देशको परिस्थिति हेर्दाखेरि हैन, अथवा देशको राजनीतिक अस्तित्व र अहिलेको सरकारको गतिविधिलाई हेर्दाखेरि यहाँको भनाइमा के लाग्छ? धन्यवाद गङ्गाजी, बडो सान्दर्भिक प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। जुन अहिलेको परिस्थिति सिर्जना भएको छ, सरकार सञ्चालक राज्य सञ्चालकहरूको अदूरदर्शिता र अपरिपक्वताको पराकाष्ठ हो भन्ने कुरा बुझ्नुपर्छ। अहिले जति पनि नेपालको विभिन्न सहरहरूमा 3टा मुद्दामा आन्दोलनहरू उठिरहेका छन्। एउटा एमसीसी को बारेमा, अर्को सरिता गिरीको अभिव्यक्तिको बारेमा, अर्को भ्रष्टाचारको बारेमा। यो बडो 3टा महत्त्वपूर्ण मुद्दा उठिराखेको छ। यो कारणले अहिले मुलुक एकातिर तपाईको के अरे अस्वाभाविक परिस्थितिले सिर्जना गरेको हरेक घटनाहरू कारुणिक बन्दछ। त्यो कारुणिक घटनाहरू मध्येको घटना हो यो संसारभरि सिर्जना भएको जुन कोभिड-19, जसलाई सबैलाई स्तब्ध बनाइदिएको छ। यस्तो विषम परिस्थितिमा पनि जुन किसिमले मुलुकभरि आन्दोलन उठिराखेको छ, यसलाई विडम्बना मान्नुपर्छ। एकातिर सडकमा युवाहरू सरकारको गतिविधिको बारेमा, राज्य सञ्चालकहरूको गतिविधिको बारेमा उनीहरू खबरदारी गरिराखेका छ। सरकारलाई त्यो विषयमा रत्तिभरि पनि उनलाई चिन्ता छैन, चासो छैन भने यो आन्दोलन भोलि योभन्दा पनि भयानक आन्दोलन उठ्न सक्ने परिस्थितिहरू चाहिँ देखिराखेका छ। यसले गर्दाखेरि अब यो घटना जुन किसिमले सिर्जना भयो, यसलाई सरकारले मत्थर पार्नको लागि एउटा सही सरकारद्वारा एउटा सही चाहिँ तपाईको यो आवाजहरूलाई समेट्न सकेन भने तपाईको जस्तो अहिले जति पनि गतिविधि भइरहेछ लकडाउनको समयमा हैन, के कोरोनाको जुन एउटा कोरोनाको नाममा चाहिँ राजनीतिकरण भएको त होइन? यहाँलाई के लाग्छ? यो केही दृश्य शक्तिहरू यसमा लागिराखेका छ। तपाईको आफ्नो स्वार्थ पुरा गर्नको लागि यो पछाडि लागिराखेका छ र पनि अब जनताहरू पनि अब यसमा चाहिँ के अरे जो चाहिँ इनोसेन्ट जनताहरू जो लागिराखेका छ उनीहरूसँग वास्तवमा यो स्वार्थहरू गाँसिया छैन। उनीहरूले सिधै रूपमा राष्ट्रियताको कुराहरू गरिराखेका छ, भ्रष्टाचारको कुराहरू गरिराखेका छ हैन, सार्वभौम मुलुकको बारेमा कुरा गरिराखेका छ। उनीहरूसँग यो स्वार्थहरू नहोला, तर केही अदृश्य शक्तिहरूसँग चाहिँ यो केही न केही स्वार्थहरू लुकेको हुन सक्छ। जस्तो अहिलेको जुन परिस्थितिमा सरिता गिरी हैन, जो एउटा हिन्दी भाषामा अभिव्यक्ति दिनुभएको छ, उहाँले नेपालमा बसेर इन्डियाको गीत गाउन मिल्छ? हो, यहाँले ठिक कुरा गर्नुभयो। नेपालमा जुन किसिमले अङ्गीकृत नागरिकतालाई राजनीतिक अधिकार दियो, यसको एउटा घटना हो। सदनमा जुन किसिमले सरिता गिरीले अभिव्यक्ति दियो, यसको एउटा घटना। किन यसलाई हामीले विडम्बना मान्नुपर्छ? यस कारणले जति पनि नेपालमा अङ्गीकृत नागरिकता लिएका छन्, ती अङ्गीकृत नागरिकताहरूलाई राजनीतिक अधिकार दिनुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा हो। तपाईको यदि
तपाईँको अङ्गीकृत नागरिकताहरूलाई मुलुकमा राजनीतिक अधिकार दिँदै जाने हो भने कालान्तरमा यो मुलुक फिजी हुनबाट कसैले रोक्न सक्दैन। यस कारणले जुन सरिता गिरीको अभिव्यक्ति छ त्यो निन्दनीय छ र त्यो घटनाको बारेमा सरिता गिरी रहेको जुन पार्टीले उनलाई स्पष्टीकरण सोधिसकेका छन्, उनलाई पत्र मार्फत जानकारी गरिसकेका छन्। अब पार्टीले मात्रै होइन, राज्यले पनि उनलाई चाहिँ बन्देज लगाउनुपर्छ। यस्तो किसिमको घटना पुनः नदोहोरिनुको लागि राज्यले दण्डित गर्नुपर्छ। राज्यले एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यहाँलाई के लाग्छ सरकारले कारबाही गर्ला? सरकारले हिम्मत गर्नुपर्छ, सरकारले हिम्मत गर्नुपर्छ कारबाही गर्नको लागि। अब हुन त नेपालमा यस्तो घटना त विभिन्न घटना घटिराख्यो। जस्तो केही वर्ष अघि सीके राउतले राष्ट्रिय झन्डा जडाइदियो, तर सीके राउतलाई सम्मानका साथ सरकारले उसलाई चाहिँ अवतरण गर्यो। अब यस्तो घटना पटक पटक भइराखेको छ। अब हामी चाहिँ जो चाहिँ मधेस भन्ने जुन निश्चित क्षेत्र छ तराईको भूभाग हैन, केही अभियन्ताहरूले चाहिँ हामी चाहिँ यदि यस्तै रहिरहने हो भने मधेसमाथिको थिचोमिचो मधेसीमाथिको थिचोमिचो बढिराख्ने हो भने हामी चाहिँ नेपालबाट अलग हुन सक्छौँ भनेर पनि अभिव्यक्ति दिइराखेका छ। सरकार नजवाब छ, शासक नजवाब छ। यसबारेमा शासकले आफ्नो धारणा स्पष्ट राख्नुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ शासक। होइन हो भने नेपालको सार्वभौम सत्तामाथि पटक पटक यस्तो किसिमको हमला भइराख्छन् भने भोलि तपाईँको यो मुलुकलाई चाहिँ तपाईँको सिक्किम हुनबाट कसैले रोक्न सक्दैन। जस्तो कारबाहीको माग अगाडि जारी भइरहेछ उहाँको लागि, सरिता गिरीज्यूको लागि होइन। यदि भोलि सरकारले कारबाही गरेन भने तपाईँले यसरी बुलन्द आवाज उठाइराख्नु भएको छ, कसरी उठ्नुहुन्छ? सरकारले कारबाही गरेन भने जनताले ठाउँ ठाउँमा उसलाई चाहिँ बन्देज लगाउँछ, उसको गतिविधिलाई बन्देज लगाउँछ। ऊ मेची गयो, मेचीको नागरिकले उसलाई बन्देज लगाउँछ। महाकाली गयो, महाकालीको जनताले उसलाई बन्देज लगाउँछ। उसको गतिविधिको बारेमा नेपाली जनताले बन्देज लगाउँछ। धन्यवाद। आदरणीय दर्शकबिन, कुराकानी गर्ने क्रममा हामी सामाजिक तथा युवा अभियन्ता केपी राणाज्यूसँग जोडिन चाहन्छु। जस्तो तपाईँ सामाजिक अभियन्ता, एउटा युवा अभियन्ता हुनुहुन्छ, राहत कार्यक्रम कसरी चलाउँदै आउनु भएको छ? वास्तवमा अब यो कोभिड-19ले गर्दाखेरि चाहिँ यो विश्व सँगसँगै हाम्रो नेपाल पनि एउटा सङ्कटको अवस्थामा गुज्रिरहेको छ। स्थिति अझै पनि सरकारले जुन चैतबाट चाहिँ लकडाउनको घोषणा गर्नुभयो, सुरुको चरणबाट नै लकडाउन खुल्ला भन्ने हिसाबको एक किसिमको हाम्रो सोचाइ थियो। तर लकडाउन बढ्दै गयो। लकडाउन बढ्दै गएपछि हामीलाई के अनुभव भयो भन्दाखेरि वास्तवमै जो चाहिँ ज्याला मजदुरी गरेर दैनिकी गरेर आफ्नो परिवारलाई पाल्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको हामीले अनुभव गऱ्यौँ होइन। हामी त्यसलाई बुझ्यौँ र त्यसपछिबाट हामीले एउटा के अभियान सुरु गऱ्यौँ भन्दाखेरि हामी युवाहरू होइन, जसले चाहिँ युवा मिलेर अझ समाजसेवीहरू, राजनीतिक कर्मीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू यी साथीभाइबाट चाहिँ सङ्कलन गरेर केही घरधुरलाई सहयोग गरौँ न त भन्ने किसिमको के अरे प्लान बन्यो हाम्रो जिल्ला सम्पर्क समितिसँग। कार्यक्रमभन्दा अगाडि तपाईँहरूले कुनै अनुसन्धान गर्नुभएको थियो? कसरी गर्नुभएको थियो? यस्तो थियो, अनुसन्धान भन्दा ठ्याक्कै अब घरबाट निस्किएरै गएर बाहिर हामी चाहिँ अब प्राइमेरी डाटा चाहिँ लिएको होइनौँ। फेस टु फेस गएर मिडियाबाट देख्यौँ। व्यक्ति चाहिँ अहिले लकडाउनको परिधिमा यसलाई अप्ठ्यारै छ भनेर कसरी पहिचान गर्नुभयो? त्यो चाहिँ कस्तो भन्दाखेरि एक त अब ओभरअलको हिसाब गर्ने हो भनेदेखि त मिडियाबाट हामी धेरै कुराहरू जानकारी आइरहेको थियो बारम्बार तारन्तार। तर हाम्रै नगरपालिकाको, हाम्रै वडाको, हाम्रै जिल्लाको खबर चाहिँ हामीले कसरी पाउँछौँ भन्दाखेरि हामी एउटा सामाजिक अभियन्ता भएको हिसाबले, त्यसपछिबाट समाजसेवीहरू हुनुहुन्थ्यो हामीसँग, जस्तै मामा जोडिनु भएको छ यहाँनिर सामाजिक अभियन्ता। यहाँनिर हाम्रो एकदमै मिल्ने साथी अनिल थापा सर जोडिनु भएको छ। अनि हामीसँग त्यसै गरेर राजनीतिक कर्मी हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ जनताले फोन गर्नुभयो, ल हामीलाई सहयोग गर्नु पऱ्यो। सामाजिक अभियन्ताहरूलाई रिक्वेस्ट आयो, समाजसेवीहरूलाई रिक्वेस्ट आयो, राजनीतिक कर्मीहरूलाई रिक्वेस्ट आयो। त्यसपछिबाट हामीले अब केही गरौँ न त, जिल्ला सम्पर्क समिति मिलेर केही गरौँ, सामाजिक अभियन्ता मिलेर केही गरौँ होइन, समाजसेवीले केही गरौँ भनेर प्लान भन्यो। त्यसपछि सङ्कलन गरेर हामीले सुरु गऱ्यौँ। सुरु गरिसके पश्चात हामीलाई के फिल भयो भन्दाखेरि वास्तवमै तपाईँ हामी सबैले बुझेको कुरा, भोको पेटले विकासको डिमान्ड गर्दैन क्या। भोको पेटले खोलामा पुल लगाइदिनु भन्दैन, भोको पेटले
बाटोमा पिच गरिदिनु भन्दैन, भोको पेटले मेरो पेट भरिदिनु भनेर भन्छ कि। त्यही भएर भोकाएको बेलामा हामी कसै न कसैको सक्छ भने पेट भरिदिउँ न। समाजसेवा गर्नको लागि ठुल्ठुलो चाहिँ पुल बनाइदिनुपर्छ भन्ने छैन, समाजसेवा गर्नलाई चाहिँ रोडमा रोडमा पिच गरिदिनुपर्छ भन्ने छैन। भोकाएको पेटलाई सानो भयो भने पेट मात्र भरिदिने काम गऱ्यो भने त्यो पनि समाजसेवा हो भन्ने हाम्रो बुझाइ हो। त्यो हिसाबले हामी लाग्यो। हजुर, जस्तो यो सङ्कटको समयमा चाहिँ जुन यहाँले संस्थागत हिसाबले सहयोग गर्नुभएको छ, कसरी अगाडि बढ्दैछ? यो चाहिँ अब यस्तो छ, अब हामीले अगाडि बढाउने सन्दर्भमा चाहिँ त्यही मैले अघि जोडिहालेँ, युवा अभियन्ताहरू जसलाई चाहिँ समाजप्रति केही गर्नुपर्छ है, भोकाका पेटहरूलाई भर्नुपर्छ है भनेर जुन सोच हुनुहुन्छ, ती समाजसेवीहरूबाट, हाम्रो नगरपालिकाको समाजसेवीहरूबाट, जिल्लाका समाजसेवीहरूबाट, वडाका समाजसेवीहरूबाटै सङ्कलन गरेर चाहिँ त्यसपछि हामीले राहत चाहिँ वितरण गरिरहेको छ। अझै पनि हामीसँग अभियन्ताहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलिको दिनमा हाम्रो तर्फबाट केही गर्छौँ जुन हामीले गरेको कार्यहरू देखेर उहाँहरूलाई पनि म पनि दुई घरको 10 दिनको भए पनि पेट भर्न चाहन्छु भन्ने हिसाबले चाहिँ त्यो हिसाबले हामी सहयोग गर्छु भनेर अझै पनि तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ। ती साथीहरूको सहयोग लिएर हामी फेरि पनि यो कार्यक्रमलाई अघि बढाउँछौँ। एउटा युवा अभियन्ता भएको हिसाबले अहिले जुन देशको परिस्थितिलाई कसरी निहाल्नु भएको छ? वास्तवमा यो देशको परिस्थिति एकदमै गाह्रो छ अहिले। एक त यो कोभिड-19ले गर्दाखेरि गाह्रो छ, र अर्को भनेको चाहिँ पोलिटिकल हिसाबले पनि गाह्रो छ। अहिले जनता सडकमा आएर चाहिँ आन्दोलन गरिराखेको छ, हामी देखिरहेछौँ। अभियन्ताहरू त्यसरी जुटिरहनु भएको छ, जस्तै मामाले जोड्नुभयो। त्यही हिसाबले अब मैले अहिले जति पनि सरकारले गर्नुभएको गतिविधिलाई चाहिँ मैले सरकारको अहिले आलोचना गर्न चाहिनँ होइन। मैले के चाहिँ जोड्न चाहन्छु भन्दाखेरि वास्तवमा अब जनता चाहिँ अबुझ छैन, जनता बुझ्ने भइसकेको छ। त्यही भएर हामी सरकारमा बस्नेहरूले, हामी सरकार चलाउनेहरूले पनि देशको हितको लागि चाहिँ जनतालाई हित हुने किसिमको कार्यक्रम चाहिँ गर्नुपर्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि, कुनै पनि नीति नियम, कुनै पनि निर्णय गर्दाखेरि, विकासको कार्यक्रम होस् चाहे नीति निर्माणको कार्यक्रम होस्, त्यो चाहिँ जनतालाई सोचेर अब जनताले बुझेको छ भन्ने हिसाबले चाहिँ त्यसरी कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हस्, फेरि हामी जोडिनेछौँ। आदरणीय दर्शकबिन, कुराकानी गर्ने क्रममा हामीसँग हुनुहुन्छ उपत्यका ट्याक्सी व्यवसाय सङ्घ तथा चालक समाज सेवाका सदस्य, त्यस्तै गरी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका कोषाध्यक्ष नवीना खड्काज्यू। के छ, आरामै हुनुहुन्छ? जस्तो यो सङ्कटको समयमा भनौँ न, लकडाउनको समयमा यहाँले निकै सामाजिक कामहरू गर्नुभयो होइन। जस्तो लक्षित गरेर जुन विभिन्न वर्गको मानिसहरूलाई लक्षित गरेर यहाँले जुन काम गर्नुभयो है, आजको दिनसम्म आउँदाखेरि यहाँले कस्तो किसिमको गतिविधिलाई निहाल्नुभयो जो तपाईँले योगदान गर्नुभएको छ, विशेष चाहिँ? अब मैले आफूले यो गरेँ भन्दा पनि सबै अब समाजले देख्ने कुरा हो। अब कुनै खाना नपाएका मान्छेहरूलाई अलिकति दाल चामल लगेर दिएको छु, अब बाटोमा लडेर बसेका मान्छेहरूलाई उद्धार गरेर हस्पिटल पुर्याएको छु, औषधि उपचार गरिदिएको छु। अस्ति भर्खर मात्रै एकजना कालो पुलमा यस्तो घरबेटीले पनि, तपाईँले त्यो न्युज सुन्नु भएन, 3 महिनादेखिको भाडा बाँकी थियो, घरबेटीले अहिले निस्केर जाऊ, भरे निस्केर जाऊ भनेर अब उहाँ चाहिँ आफै अब जस्तो त्यो प्यारालाइसिसको रोगी पनि हुनुहुँदो रहेछ। अनि त्यस्तो भएपछि मैले उहाँलाई हस्पिटल लाने ल्याउने गर्थेँ। एक दिन चाहिँ कालो पुलमा एकदमै ठुलो बाढी आउँदाखेरि उहाँ फाल्नु भएछ, 4-5 जना व्यक्तिहरू भएर निकाल्नु भएछ, उहाँको खुट्टा भाँचिएछ। त्यसपछि हस्पिटल लगिदिने कोही पनि मान्छे भएन। एक त त्यो महामारीमा कसले बिरामी छुन्छन् र अर्को कुरा पैसा नभएपछि झन् त्यहीँ अर्को सङ्कट आइलाग्यो। त्यसपछि मलाई फोन आयो, फोन आइसकेपछि मैले हस्पिटल लगेर त्यहाँ हस्पिटल छोडेँ। पछि अरू 1-2वटा बिरामी थियो, बिरामीहरूलाई लाने ल्याउने गरेँ। पछि बेलुका उसलाई उपचार सकिसकेपछि घर ल्याएर छोडेँ, धेरैचोटि लाने ल्याउने गरेँ। अनि अब मैले यसो गरेँ भन्दा पनि यो सबै तपाईँहरू देखिरहने कुरा हो। अब खाने मान्छेले खाएँ भने पो राम्रो हुन्छ, मैले दिएँ भनेर मैले देखाउने कुरा हुँदैन। अब अहिले मैले चाहिँ वास्तव भन्नुभन्दा म आफै पनि अब सम्पन्न व्यक्ति होइन, पनि काम गरेर खाने व्यक्ति हो। र जस्तो बाटोमा खान नपाएका व्यक्तिहरू देख्छु। अब अहिले मेन गरेर यो चालकहरू भनौँ यातायात क्षेत्रका व्यक्तिहरू समस्यामा परेका छन्। कतिपय बाटोमा म दिनौँ ट्याक्सी लिएर हिँडिरहेको बेलामा त्यो गाडीको बसमा त्यो खलासीको कन्डक्टरको खलासीको काम गर्ने सानो भाइहरू देख्छु, बाटोतिर हिँड्दै गरेको देख्छु। दिदी त्यहाँसम्म पुर्याइदिनु न भन्छन्। कहाँ जानु लाग्यो भाइ भने, दिदी हामी त यसरी हिँड्दै आएको, खाना यो पैसा छैन, दिदीको घर खाना खाएर आएको, अब हिँड्नलाई गाडी छैन भन्छन्। कहाँ पुर्याइदिन्छु, 150 रुपियाँ दिन्छु। अब त्यसै गरी गरिराखेको छु। अब कोही सुत्केरी हुन नसकेका महिलाहरूले गाडी नपाएका हुन्छन्। काहीँ अब भनौँ न एउटा अब जस्तो अस्ति भर्खरकै घटना हो, श्रीमान जेलमा
अब बच्चा र श्रीमती खान नपाएर भोक भोकै बसेको अवस्था, तिनीहरूलाई लगेर पनि दिएँ, उहाँहरू खुसी हुनुभयो। अब अहिले उहाँहरूले अब दिदी ठिकै छ, कहिलेकाहीँ आउँदै गर्नुहोस् भनेर भन्नुहुन्छ। जस्तो आफूले गरेको काम चाहिँ मैले यसरी गरेँ भनेर मैले देखाउनु खोजेँ, यो चाहिँ समाजले देख्ने कुरा हो। अनि यस्तै हो। जस्तो तपाईँ एउटा ट्याक्सी चालक महिला पनि हुनुहुन्छ। हजुर। लकडाउनको क्रममा झन्डै 95% ट्याक्सीहरू स्थगित भयो, चलेन। 5% जति चल्यो। के छ यहाँको भनाइ? अब 95% पनि चलेन मेरो विचारमा चाहिँ। अब जस्तो यहाँबाट हिँडेपछि त्यहीँ अब घरको नजिकै बिरामी हुँदैन, बिरामी लिन टाढै जानुपर्छ। आएपछि फोन पनि आउँछ, फोन आइसकेपछि जान पनि त झरक्क बिरामी बोकेर चाहिँ लिएर जानलाई सबैलाई डरै हुन्छ, मर्न रहर कसैलाई पनि हुँदैन। त्यहाँमाथि पनि जानलाई बाटोमा ट्राफिकले रोक्छ। अर्को कुरा लकडाउनको नियम पालनै गर्नुपर्ने हुन्छ। र एउटा कुरा के छ भने जस्तो अब मैले सधैँभरि बिरामी बोकेर हिँडिरहँदाखेरि चाहिँ मैले यो बिरामी ठिक छ, यो बिरामीलाई बोकेर लाँदाखेरि अब हस्पिटल पुऱ्याउँदाखेरि मलाई केही सङ्क्रमण नहोला भन्ने भयो भने त लिएर हिँड्ने गरेछ। र सबैले त्यसरी आँट गरेका हुँदैनन्। अब कतिपय व्यक्तिहरूलाई अब जान पनि बाटोमा रोकिदिन्छ, दिनभरि गाडी होल्ड गरेर राखिदिन्छ, त्यो कारणले जाँदैन। 95 होइन, लगभग 1% पनि गाडी चलेका छैन। 99 नै भनौँ। 99 चाहिँ चलेकै छैन। जस्तो ट्याक्सीलाई चाहिँ दोस्रो एम्बुलेन्सको रूपमा लिन्छ होइन, जस्तो 1% मात्रै चल्यो भन्नुभएको छ यहाँले। हजुर। 99 त लकडाउनको परिधिभित्रै रह्यो। हजुर। र अहिले विभिन्न आवाजहरू पनि उठिरहेको छ। हजुर। हामीले जुन 3 किसिमको चरणमा पनि हामी परेनौँ भन्ने कुराहरू पनि उठिरहेको छ। हजुर। होइन, के भन्नुहुन्छ यहाँले चाहिँ? अब यो एम्बुलेन्सको काम गर्छ भन्नुभन्दा नि अहिले चाहिँ मेन गरेर एम्बुलेन्स भन्दा नि ठुलो काम गरेको देखिन्छ। किनभने मैले गरेँ कतिपय ठाउँमा एम्बुलेन्सले यसो बिरामी हेऱ्यो है, यो बोक्नु हुँदैन भने एम्बुलेन्स छोडेका बिरामी मैले बोकेर हिँडिराखेँ। र अब सरकारले हामीलाई नै डोमिनेट गर्छ। त्यहाँ अब ट्याक्सीले पाउने सुविधा केही पनि दिँदैन, बाटोमा रोक्छ, अब जान दिँदैन। र एम्बुलेन्सले चाहिँ अब जब मनपरी भाडा लिएर जथाभावी भाडा लिएर लाँदाखेरि उसलाई केही पनि गर्दैन। अब हामीले ट्याक्सीले चाहिँ जस्तो बिरामीहरूको बाटोमा लडेको देखेपछि, अब केही एक्सिडेन्ट भएकै देखेपछि, कसैले पैसा नभएपछि पनि हामीले लगिरहेका छौँ। तर एम्बुलेन्स भन्दा पनि ठुलो अहिले हामीले ट्याक्सीलाई मान्नुपर्छ। ओके, जस्तो एउटा तपाईँ महिला चालक भएको हिसाबले अथवा केन्द्रीय कोषाध्यक्ष, ग्रेटर नेपालको केन्द्रीय कोषाध्यक्ष भएको हिसाबले भनौँ न, अहिले यो लकडाउनको परिस्थितिमा यो चर्को घाम, यो पानी होइन पनि नभनिकन नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा विरोध कार्यक्रममा लागिराख्नु भएको छ होइन। जस्तो नागरिकता खारेजी, संसद पदको खारेजीको माग राखेर उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ, हजुर, यहाँले के भन्नुहुन्छ? अब अहिले पहिलाको जस्तो मान्छेहरू छैन। अब हामीले उहाँहरूलाई सम्झाउनु केही पनि पर्दैन। उहाँहरू आफै हिजो अस्ति मात्रै मैले सुनेको थिएँ, यो अहिले युवा ग्रुपभरि हो कि समथिङ त्यस्तै के भनेर 1 लाख झन्डै 1.5 लाख जतिको उनीहरूको मेम्बर बनिसकेको रहेछ। उहाँहरूको चाहिँ अब 2-4 दिन अगाडिदेखि पाल्लोटार घेराउ कार्यक्रम छ। जस्तै एक दिन म पनि गएको थिएँ, त्यो पुलिसले पानीको फोहोर हाल्दा कहिले तातो पानी हान्ने, कहिले चिसो पानी हान्ने, लट्ठी हान्ने, लछार पछार पार्ने, कुटपिट गर्ने, त्यस्तो भयो। एक दिन चाहिँ म पनि गएको हो। जस्तो अब अहिले सरकारले गरेको अब जस्तो कोभिड-19लाई अब लिएर सबै राष्ट्रहरूले सहयोग गरिरहेको बेला अब योले चाहिँ अब पैसा कमाउनपट्टि लागिरहेछ, भ्रष्टाचार गर्न लागिरहेछ। बिहान मात्रै एउटा नयाँ पत्रिकामा मैले देखेको थिएँ, जस्तो अस्ट्रेलियाबाट नेपाल आउनको लागि 1,98,000 भाडा तोकेको छ। साबिक भाडा भनेको उसको 70-80 हजार समथिङ त्यस्तै कति थियो। दुबईको भाडा भनेको 27-28,000 र 73,000 बनाएको छ। सरकारकोले आलोचना गर्ने ठाउँ प्रशस्त छ। जस्तो अब अस्ति भर्खरै मात्रै राष्ट्रपतिज्यूलाई 1 करोडको गलैँचाको कुरा आयो, त्यस पनि सबैले विरोध गरिरहेका छन्। जस्तो ठाउँ ठाउँमा मान्छेहरू खान नपाएर मरेका छन्, कति मान्छेहरू सुसाइड गरेका छन्, घरबेटीले घरबाट निकालेर बाटोमा सुतेर बसिरहेको छ। अहिले पनि हेर्ने हो भने गौशाला साइडमा तिरङ्गा अगाडितिर बिहान कसले खाना ल्याएर दिने रहेछ, खाना खाएर दिनभरि त्यहाँ बस्या हुन्छ उहाँहरू, बेलुका कहाँ गएर सुत्नुहुन्छ थाहा छैन, त्यो घरबेटीले निकालेर। त्यहाँ माथि पनि अब लगभग 1 महिना जति अगाडि यहाँ बानेश्वरमा म यहाँबाट बिरामी लिएर भक्तपुर जाँदै थिएँ, त्यो बेला घरबेटीले निकालेको भनेर खाट बाहिर राखेको थियो, संसद भवनको अगाडिपट्टि ग्यास चुलो एउटा राखेर आलु काटेर तरकारी पकाइराखेको थियो। अब त्यो अवस्था सरकारले त्यस्ता व्यक्तिहरूलाई हेर्दैन। राष्ट्रपतिलाई 1 करोडको गलैँचा, त्यसपछि अब उनीहरूले अब प्लेन चार्टर गरेर के अरे तालिम केन्द्रबाट एयरपोर्ट जाँदाखेरि यो लकडाउन हुनुभन्दा पहिला लगभग 5 किलोमिटर उहाँले प्लेन चार्टर गरेर त्यहाँ जानुहुन्छ। तर यो
दुखी जनताहरूलाई कहीँ पनि हेर्नुहुन्न। जबकि महिला भई राष्ट्रपति भएपछि त महिलाको लागि केही गर्नुहुन्छ भन्ने पनि सोचेका थिए। 6-7 महिना अगाडि यता पश्चिम कर्णाली समथिङ कता सुत्केरी हुनको लागि प्लेन आवश्यक पर्यो भनेर मगाउँदाखेरि सुत्केरी मरिसकेपछि त्यो सिफारिस भयो अरे उहाँको कागज। त्यसपछि अनि अब त्यो सुत्केरीको महिलाको लागि लास लिन जाने बेलामा मात्रै त्यो प्लेन चाहिँ स्वीकृति भयो अरे भन्ने कुरा सुनेको छु। तर पनि यो सरकारले गरेका गतिविधि, अब यो सरकारले गरेका यो भ्रष्टाचार, जस्तो अब यो कोरोनाको चेकअप गर्दाखेरि आफ्ना मान्छेलाई चेकअप गर्ने, कोरोनाको रिपोर्ट सही नआउने, जस्तो मान्छे मरेको 10-12 दिन पछाडि कोरोना हो भनेर पुष्टि गर्ने, यस्ता कुराले गर्दाखेरि यो सरकार चाहिँ अब सुरुदेखि नै हामी लाग्यौँ सरकारको। अब भनौँ न अब हामी पनि बच्चा हुँदादेखि नै राजनीति गर्ने बेलादेखि नै अब कम्युनिस्टको सरकार आएपछि त केही होला भनेर नेपाल सरकारको कमी कमजोरीहरू त यहाँनिर थुप्रै छ। हामीले अहिले औँला राख्दा झन्डै 3 घन्टाले पनि समेट्न सक्दैनौँ होइन। यहाँनिर अलिकति हामी छोटो तरिकाले जाउँ है, छोटो मिठो तरिकाले जाउँ होला। र म यस्तै गरी यहाँको कुरा काटेर उहाँलाई, तपाईँ एउटा युवा अभियन्ता, सेम क्वेसन फर यु। जस्तो मैले अघि उहाँलाई के भनेको थिएँ भने जो देशभक्त जुन नागरिक युवा युवतीहरू जो भनौँ न देशभक्तहरू जुन लागि परेको छ संसद पद खारेज गर्नको लागि, नागरिकता खारेज गर्नको लागि, यहाँको भनाइमा के जान्छ? वास्तवमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले सबैले के बुझ्नु पर्छ भन्दाखेरि राष्ट्रभक्त र देशभक्तलाई बुझ्नु पऱ्यो कि राष्ट्रभक्त भयो भने भोलिको दिनमा चाहिँ एक किसिमले मान्छे स्वार्थी पनि हुन्छ होइन। उसले चाहिँ राष्ट्रभक्तले के बुझ्छ भन्दाखेरि मेरो राष्ट्रको लागि अथवा मेरो राष्ट्रले सही गरोस् अथवा गलत गरोस्, म चाहिँ राष्ट्रको लागि उभिने हो, चाहे जेसुकै गरोस् भनेर। तर देशभक्तले यदि मेरो देशले राम्रो गरिरहेको छ भनेदेखि समर्थन गर्ने, तर यदि त्यसमा केही सुधार्नुपर्ने पक्ष छ भनेदेखि सुधार्नु पनि हामी तयार छौँ है भन्ने हिसाबले जानु पर्यो। र जति पनि यो अब नागरिकताको कुरा छ, तपाईँको यो राजनीतिको कुरा छ, म चाहिँ के भन्न चाहन्छु कुनै पनि लिडरले, कुनै पनि राजनीतिक दलको चाहिँ नेतृत्व गर्ने व्यक्तिले चाहिँ कहिले पनि एउटा जनता भड्काएर एउटा राष्ट्र टुक्राउने किसिमको, एउटा चाहिँ जात जाति बिचमा चाहिँ, एउटा भूगोल बिचमा चाहिँ एक किसिमको मनमुटाव आउने किसिमको चाहिँ मन्तव्य दिनु हुँदैन जस्तो लाग्छ मलाई। हामीले जसरी हुन्छ एक किसिमले हिमाल तराई पहाडलाई चाहिँ जोड्ने प्रयास गरौँ न, भाषाभाषीले जोड्ने प्रयास गरौँ न, जिल्ला भूगोललाई जोड्ने प्रयास गरौँ न, जोड्ने प्रयास आन्दोलन चाहिँ फुटाउनको निम्ति भन्नुभएको होइन। मैले अभिव्यक्तिको कुरा, जस्तै कि सरिता गिरीको जुन अभिव्यक्ति छ नि, त्यो अभिव्यक्तिले गर्दाखेरि अहिले जनतामा आक्रोश आइरहेको छ होइन। जस्तै लिम्पिया धुराको लिपुलेको कुरा गर्दाखेरि म पनि मान्दिनँ यो नेपालको हो भनेर, यो भूभाग नेपालको हो भनेर म पनि मान्दिनँ भन्ने हिसाबले कुरा गर्नुभयो होइन। अनि धेरै अभिव्यक्तिमा चाहिँ उहाँहरूले खालि तराईको मात्रै कुराहरू जोड्नुहुन्छ, तराईलाई मात्रै विशेष फोकस दिनुहुन्छ। मैले के जोड्न चाहेँ भन्दाखेरि समग्र देश हिमाल तराई पहाड चाहिँ हामी एक हो भन्ने किसिमले अभिव्यक्ति दियो भनेदेखि र भोलिको दिनमा चाहिँ वास्तवमै हामीले हाम्रो देशको लागि बोल्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यो संसद जस्तो गरिमामय पदमा बसेर चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति दिएर जनतालाई भड्काउने काम गर्नुहुन्न र त्यो चाहिँ अभिव्यक्ति दिनु हुँदैन भन्ने चाहिँ मेरो धारणा। त्यो एकदम गलत छ, उहाँको विचार एकदम गलत छ। अनिलज्यू, जस्तो तपाईँ एउटा सामाजिक अभियन्ता भएर दिशा नेपालको संस्थाबाट चाहिँ धेरै राहत वितरण कार्यक्रमहरू गर्नुभएको छ। दिशा नेपाल संस्था कसरी चलेको छ? यो त अब अवसर पनि हो मैले आफ्नो संस्थाको विषयमा बोल्न पाउनु पर्ने एउटा कुरा पनि छ होइन। धेरै साथीहरूलाई जानकारी नहोला, दिशा नेपाल स्थापना भएको आज 4-5 वर्ष जति भएको छ। यो 5 वर्षको समय अवधिमा हामी यस्तै युवा अभियन्ताहरू जुटेर स्थापना गराएको संस्था छौँ। अब संस्थाको अहिलेको कार्यकालको रूपमा चाहिँ म अध्यक्ष भएर सञ्चालन गरेर कामहरू गरिरहँदाखेरि साथीहरू सबैजनाले साथ समर्थन दिनुभएको छ। हामीमा एउटा टिम छ होइन, पछाडिका साथीहरू सम्पूर्ण एकदमै सक्रिय रूपमा खटिरहनु भएको छ, उहाँले सहयोग जुटाइरहनु भएको छ। संस्थाको मात्रै होइन, संस्था त यो एक किसिमले सार्वजनिक रूपबाट देशको र जनताहरूको काम गर्नलाई स्थापना भएको संस्थाले जनताकै हितको लागि काम गर्ने भएको कारणले यहाँ सबैजना समेट्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। आउनुहोस्, मिल्यौँ, अगाडि बढौँ भन्न चाहन्छु। र मैले अहिले एउटा कुरा चाहिँ संस्थागत कुरा भन्दा पनि देशको यो समस्यामै विषयमा चाहिँ सरकारको राज्यको अहिलेको गतिविधि र यो राज्यको राजनैतिक अस्थिरताको कारणले चाहिँ उत्पन्न भएको एउटा यो समस्या जुन छ, त्यो समस्याकोमा अहिले चाहिँ वास्तवमा मलाई के लाग्छ भने आम सर्वसाधारणहरू, सामान्य युवा वर्गहरू पनि अब पनि चुप बस्दैनन्, अब पनि सचेत भइसकेको छ होइन। उहाँहरू सचेत हुनुहुन्छ। नभए अहिले देख्न सक्छौँ यो खालको अहिले उत्पन्न भएको एउटा विकराल समस्या छ, राजनैतिक अस्थिरता, कतै द्वन्द्वात्मक एउटा
उत्पीडन यो जो निकाल्न खोजेको उत्पन्न हुन लागेको यो खालको समस्या जुन छ यसको लागि आज स्वतन्त्र युवाहरू सडकमा उत्रिनु भएको छ। त्यो पनि विद्रोह कुनै त्यहाँ ढुङ्गा मुढा गरेर कुनै आन्दोलित र त्यहाँनिर उत्खनन गर्ने अथवा त्यहाँनिर विद्रोह फैलाउने निम्ति तरिकाले आन्दोलनमा गएको, शान्ति सबै तरिकाले गएको छ। युवा शक्ति यस्तो शक्ति हो जसले हरेक कुरालाई समेट्न सक्छ र युवा शक्तिले सबै त्यस्ता निर्माण विकासको समृद्धताको शान्तिको व्यवस्थापन पनि गर्न सक्छ जस्तो मलाई लाग्छ। किनभने हो युवामा जोस छ, जागर छ, शक्ति छ। युवाको त्यो शक्तिले अवसरहरू नपाएको कारणले पनि कता कता विकृतिहरू निस्किएको छ। आज युवा शक्तिलाई राज्यले चिनेर राज्यको निकायहरूमा आज युवा शक्तिको अवसरहरू हामीले पाएको खण्डमा हामी युवा साथीहरूले अवश्य पनि ती त्यस्तो भ्रष्टाचार र देशको सार्वभौम सत्तामाथि प्रहार गर्ने त्यस्ता व्यक्तिहरूलाई खबरदारी गरेर हामी युवा शक्तिको त्यो सकारात्मक सन्देशले चाहिँ एउटा त्यो भूमिकाले चाहिँ केही थोरै भए पनि देशमा शान्ति र समृद्धि ल्याउन सक्छ। यसकारण युवा साथीहरूले अहिले उठाइरहनु भएको जुन आवाजहरू छ, ब्यानरहरू बनाएर जानुभएको छ, सबै तरिकाले हामी राज्यलाई एउटा सन्देश दिइरहेको छौँ। हामी युवाहरूले पनि गर्न सक्छौँ, सचेत गराइरहेको छौँ राज्यलाई। राज्यले गरिरहेको कतिपय देश र जनताको अहितको लागि पास गर्न लागेको एमसिसीको विरुद्धमा राज्यले कुनै प्रतिनिधित्व व्यक्ति राजनीतिको त्यस्तो संसद जस्तो गरिमामय स्थानमा बसेर चाहिँ राज्यको सार्वभौम सत्ताको विरोध र अभिव्यक्तिहरू नकारात्मक दिनुहुन्छ भने खबरदारी हामी युवाले गरिरहेको छौँ। युवा शक्ति यस्तो शक्ति हो, हामी सबै युवा शक्तिकै कारणले आज त्यो पद र त्यो गरिमामय स्थानमा पुग्न सफल भएका व्यक्तिहरूले चाहिँ आज युवा शक्तिलाई कमजोर कसैले नसम्झिदियोस्। युवा शक्तिले ग्रामीण क्षेत्रकोदेखि लिएर राज्य स्तरको अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि विभिन्न यो हाम्रो नेपालको विभिन्न ठाउँमा गएर योगदानहरू दिएर धेरै उपलब्धि बनाएको छ। नेपालको यो प्राङ्गणले उत्पादन गरेको युवा, त्यो खालको युवाको प्रतिभाहरू खेलकुद क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा कसले देखाएको छ? यहाँ बुढो मान्छेले देखाएको छ। दाँत झर्न लागेको बुढो मान्छेले चाहिँ के देखाउनु भएको छ? यहाँ युवाको शक्तिको, खेलकुदको शक्तिको कारणले आज पहिचान दिएको छ। राष्ट्रियताको विषयमा आज योगदान दिनलाई संस्कृति हरेक कुराको युवामा समसामयिक रूपमा युवाको शक्तिले विशेष योगदान दिएको छ जस्तो मलाई लाग्छ। र युवा शक्ति कमजोर शक्ति होइन। युवा शक्तिलाई ग्रामीणदेखि लिएर क्षेत्रदेखि लिएर केन्द्रको स्तरसम्ममा हामीले व्यवस्थापन गरेर चाहिँ युवा शक्तिलाई सकारात्मक रूपले देशको विकास र समृद्धताको लागि अब लगेन पनि भने यहाँ द्वन्द्व मात्रै होइन, विकराल रूप लिन्छ। बेरोजगारको समस्या युवाले भोग्नुपर्ने, शिक्षाको क्षेत्रमा आफूले इच्छाएको कुराहरूको विषयमा समाजले र देशबाट एउटा असल किसिमको वातावरण नबनिदिने, यता चमचम राजनीतिक कुराहरू मात्रै जतिखेर पनि निक्लिरहने कुनै कसले युवाले के गरे? हुन सक्छन् मानसिकता रूपमा नकारात्मक प्रभाव परेका कोही व्यक्तिहरू हुन सक्छन्, शिक्षित नभएका कारणहरूले युवाहरूबाट कुनै त्यस्तो घटनाहरू उत्पन्न भयो होला। तर आज देश त बेचेर खाएको छैन नि युवाले। आज के राष्ट्रियताको विषयमा युवाहरूले नकारात्मक टिक्का टिप्पणी त गरेको छैन नि। युवाले जे गरेको छ युवाले गरेको छ। आज साथ समर्थन दिएको छ देश बचाउनलाई। नालापालीमा को हामी युवाहरू पुगेको छौँ। सडक निर्माणदेखि लिएर विकासको पूर्वाधारदेखि लिएर हरेक कुरा स्थापनामा युवा शक्ति जुटेको छन्। आज यी समग्र युवा शक्तिले चाहिँ राष्ट्रियता र देशको निम्ति लड्छन् भने हामी युवाहरूलाई चाहिँ किन व्यवस्थापन छैन, किन अवसर छैन, हाम्रै मुलुकमा किन रोजगारको व्यवस्थापन भएको छैन? हामी पनि त नेपालको नागरिक हो। हामीले सरकार र राजनीति गर्ने व्यक्तित्व नेताहरूको हामीले नकारात्मक आलोचना कहिले पनि गर्ने छैनौँ। हामीले अपेक्षा पनि गरेको छौँ। हामीलाई पनि साथसाथै हाम्रो भावी युवाहरूले पनि के हामी जस्तै खालको यो बेरोजगारी र सडकमा सधैँ यसरी आन्दोलित भएर आउने दिनहरूमा पनि यस्तै समस्याहरू, जटिल समस्या उत्पन्न हुने अनि हामी चाहिँ सडकमा फोर्रा खाने, पानीको कति दिनसम्म खाने, कति दिनसम्म हामी लड्ने? हामी जस्तो युवाहरूले खान नपाएको मान्छेको लागि अभियान चलाएर आफ्नो पेसा, आफ्नो जिम्मेवारी आफूले जीवनमा गर्छु भन्ने एउटा लक्ष्य लिएर अध्ययन गरिरहेर हिँड्ने विद्यार्थी जस्तो व्यक्तिहरू आज सडकमा आएर खान नपाउने मान्छेलाई काँधमा बोक्नुपर्ने, आज एउटा सवारी चालक चलाउने महिला आदर्ने दिदी जस्तो व्यक्तिले चाहिँ राज्यले गर्नुपर्नेको कामहरू उहाँले गर्नुपर्ने। आज मेरो मित्र हुनुहुन्छ, उहाँले राजनैतिक विषयवस्तुको विरुद्धमा चाहिँ यस्तो चाहिँ गलत हो, यो चाहिँ सत्य हो भनेर बोलिरहनु पर्ने। यो त नेतृत्व गर्ने व्यक्तिहरू, त्यो पदाधिकारीहरू व्यक्तिहरू त्यो ठाउँमा हुनुहुन्छ भने उहाँहरूले कमसे कम एटलिस्ट धेरै कुरा नसोचे पनि यो विषम परिस्थितिमा युवाहरूको योगदानलाई लिएर देश विकास गरौँ, राम्रो गरौँ।
त्यति राम्रो राम्रो चेयरमा बस्नु भएको छ, एसी लगाएको छ, मन्तव्य दिन पाएको छौँ, आफ्नो विचार शैलीहरू प्रस्तुत गर्न पाएको छ, सम्मान गरेको छ, सडकमा हिँड्दा, सदनमा हिँड्दा, ग्रामीण क्षेत्रमा जाँदा सम्मान, सुरक्षा, सबै सेवा सुविधा दिएको छ। के को लागि दिएको? त्यत्रो सुविधा खोइ त हामीलाई महिनाको 5,000 10,000 दियो भने हामी जय जय गर्छौँ, राज्यलाई सेल्युट गर्छौँ। यो महामारीको समयमा अहिले राज्यले खानेकुरा घरमा पुगाइदिएको भए राज्यलाई, सरकारलाई वाह वाह भन्छौँ। आज यो सङ्कटमा पनि अलिअलि भए पनि सीमा विभेदको विषयमा चाहिँ राजनैतिक कर्मीहरू जुट भएर नक्सा पारित गर्नुभयो। आज राज्यलाई त सबैले ढोगे नि, राम्रो काम गर्दा त सबैजनाले राज्यलाई ढोगेकै छ त, राम्रो भनेकै छ त। भने यति राम्रो कुराहरू गरिदिँदा किन चाहिँ हाम्रो देश र हामी व्यवस्थित भएर हाम्रो देशलाई विकासको समृद्धताको बाटोमा किन लग्न नचाहेको हो? यो प्रश्न आम सम्पूर्ण मेरो राजनीतिकरण गर्ने राजनीतिक आदरणीय सम्पूर्ण राजनीतिक दलहरूका व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु। यदि तपाईँहरू राष्ट्रभक्त हो, तपाईँको घोषणा पत्रमा लेखेको जस्तो तपाईँहरूले सबैले आफ्नो व्यवहारमा देखाउन सक्नु भने मलाई एउटा कुरा के भन्न मन लाग्यो भने यदि तपाईँहरू साँच्चै नै देशभक्त र राष्ट्रभक्त हुनुहुन्छ भने तपाईँहरूले हजारवटा सत्यवादी सत्यता कुरा होइन, तपाईँ एउटा व्यवहारिक सत्य व्यवहारमा गरेर देखाइदिनुहोस् भन्न चाहन्छु। एउटा जनप्रतिनिधि लगायत एउटा ठाउँको मान्छेले आज म राम्रो हो भनेर आफ्नो स्थानमा देखाउने एउटा वातावरण बनाएर देखाउनुहोस्, प्रदर्शन गरेर देखाइदिनुहोस्। कुन जनप्रतिनिधिहरू राम्रो हुनुहुन्छ, कुन राजनीतिक दल राम्रो हुनुहुन्छ? सबैजना एउटै छन्, सबैजना नराम्रो यसले यो गरे त्यसले सदनमा नराम्रो अभिव्यक्ति दियो। लिम्पियाधुराको बारेमा कालाबारीको बिर्सुमाथि आज कुनै नेता त्यहाँ नपुग्ने, कोभिड-19 को विरुद्धमा यति महामारी सङ्कट उत्पन्न भएको छ, कुनै नेताको कोषबाट त्यहाँ पैसा गएर सहयोग नहुने। हामी नेपाली गरिबमाथि गरिब हुँदै यो कहिलेसम्म? राजनीति गर्ने व्यक्तिहरूको बुद्धि छैन कि यिनीहरू पढेर आउनु भएको को हो के हो? म त यो अलिकति आफै नबुझ्न सक्ने जस्तो लाग्छ अवस्था आएको। यसकारण अब म सबैजनालाई अनुरोध गर्न चाहन्छु, युवा शक्ति त्यो शक्ति हो, युवा शक्तिले चाहेको खण्डमा खबरदारी गर्छ। अब किन गर्दैन? यसकारण युवा शक्तिलाई कमजोर नसम्झिनु। युवा शक्ति एउटा त्यो शक्ति हो, त्यो शक्तिले समाजको यस्तो सङ्कटको विरुद्धमा पनि समन्वय गरेर चाहिँ आज अभियान चलाउन सक्छ। युवा शक्तिले विकासको निर्माण गर्न सक्छ, साझेदारी गर्न सक्छ, विविध कुराहरू छन्। यसकारण युवा शक्तिलाई राज्यले कदर गरोस्, युवा शक्तिलाई सही ठाउँमा सदुपयोग गरेर एउटा उपलब्धिमूलक विकासको समृद्धता प्रति हामी युवाहरूलाई चाहिँ अगाडि बढाइदियोस् भन्न चाहन्छु। लगायत यहाँ मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँ दिदीलाई पनि भित्रै हृदयदेखि नमन भन्न चाहन्छु। राम्रो गर्नुभयो, तपाईँले पनि राम्रो गरिरहनु भएको छ। आदरणीय साथीहरूले पनि यो सामाजिक अभियानमा जुटेर सहयोग गर्नु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आदरणीय मामाले पनि धेरै कुराहरू हामीलाई एउटा अभिभावकत्व नेतृत्व गरिरहनु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यही टेलिभिजनको मार्फतले म अरू कुरा के जोड्न चाहेँ भन्दाखेरि हाम्रो महोत्तरी सम्पर्क समिति मञ्चका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण आदरणीय मामाहरू, टेकबहादुर मामाहरू, अनिल बस्नेतहरू, देवेन्द्र गौतमजीहरू, अम्बिका गौतमजीहरू हुन्छ होइन, हाम्रो जमुना पोखरेलजी हुन्छ। आदरणीय सबैलाई म हृदयदेखि सम्झाउन चाहन्छु, किनभने यो अभियान र यो कामको लागि चाहिँ कुनै एउटा व्यक्तिले एउटा समूहले गरेको भने समग्र सबैजनाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका योगदान छ। म उहाँलाई हृदयदेखि नमन भन्न चाहन्छु, सम्झिन चाहन्छु। र आजको अवसरहरूमा यसरी हामीले आफ्नो मन्तव्य राख्नु, तपाईँलाई धेरै धेरै